धेरै अपर्चुनिटिज नै थिएन क्या केटीहरूलाई. म आफ्नै आँखाको अगाडि धेरै प्लेयरहरू राम्रो राम्रो प्लेयरहरू बाहिर गएको देखेँ तर मैले उनीहरूलाई रोक्नु सकिनँ कि. अब मैले के भनेर रोक्ने जस्तो पनि भयो मलाई होइन. मान्छेहरूलाई त एक दुईवटा नाम मात्रै थाहा थियो र त्यतिखेर त वुमेन्स क्रिकेटको रुबिना छेत्री पनि होइन सायद नेरी थापा एक दुईजना नामहरू मात्रै उहाँहरूलाई चाहिँ कण्ठ थियो होला. म पनि त्यो गेमले होइन क्याप्टेन्सीले मात्रै पपुलर थिएँ कि. क्याप्टेन हो नेपालको भनेर मात्रै मान्छेले चिन्ने. व्यक्तिगत जीवन करिबन जिन्दगीको 3 दशकको नजिक नजिक पुग्दै गर्दा क्रिकेटले के दियो जस्तो लाग्छ जीवनमा? क्रिकेटले त ओभियसली म रुबिना छेत्री हो भनेर नै चिनाउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन. एउटा रेस्पेक्ट मान्छेले अब पैसा खोज्ने हो भने छोड्छ होला. मेरो मम्मीलाई चाहिँ त्यो ट्रफी नै इम्पोर्टेन्ट. फर्स्टमा म घर पुग्दाखेरि मेरो ब्याग खोदाल्नुहुन्छ ट्रफी निकाल्नुको लागि. यसपालि कतिवटा ट्रफी लिएर आइस, के खेलिस्, कस्तो खेलिस भने त्यो चाहिँ एउटा मोटिभेसन फ्याक्टर हुन्छ कि. अनि र यो रिलेसनसिपको कुराहरू चाहिँ म त्यति खासै बिलिभ गर्दिनँ रिलेसनसिपमा चाहिँ. किनभने त्यो रिलेसनसिप चाहिँ अलिकति मेरो जर्नीको डिस्टर्बेन्स बनिनु सक्छ कि जस्तो मलाई लाग्छ होइन. त्यही भएर मैले त्यो पाटो चाहिँ मैले छोडेँ. मैले त्यसमा चाहिँ त्यति खासै फोकसै गरेन. अब अगाडिको जुन वातावरणहरू देख्थेँ रिलेसनसिपमा भएको, कि त अब क्रिकेटै छोड्नुपर्ने, कि त बे गरेरै जानुपर्ने, यस्तो देख्थेँ क्या. केटाहरू भनेको ओडिआई प्राप्त गरेर उनीहरूले अचिभमेन्ट दिइसके पछाडि उनीहरूको, केटाहरूले पनि सुरु गर्दा 5,000 नै थियो, मान्छेहरूलाई थाहा छ कि छैन होइन, 5,000 नै थियो. तर उनीहरूले आफ्नो लेभल बनाइसकेपछि र उनीहरूले त्यो स्यालेरी डिजर्भ पनि गर्छ. अब हामीले चाहिँ म डिजर्भ गर्दिनँ चाहिँ भन्दिनँ, तर हामीले देशलाई अचिभमेन्ट दिएको छैनौँ नि त. हामीले चाहिँ देशलाई दिएको चाहिँ के छौँ त होइन. अब खेल्न त हामीले करियर दिउँ, तर हामीले ट्रफी त दिनु सकेको छैनौँ नि त. विगत लामो समयदेखि धनगढीमा सेवा दिँदै आएको वीर बेताल सपिङ सेन्टरमा स्वदेशी तथा विदेशी ब्रान्डेड कम्पनीका कपडाहरू रिजनेबल प्राइसमा छानी छानी लैजानुस्. स्थान धनगढीको मुख्य बजार एलएन चोक एनबी प्लाजा, साथमा वीर बेताल मोबाइल सप पनि. प्रोप्राइटर जेआर पाण्डे. सम्पर्क नम्बर 98 68 56 16 13. याद गर्नुहोस्, वीर बेताल सपिङ सेन्टर. दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु. तपाईँहरू बेला समर्पण मिडिया धनगढीको विशेष संवादमा हुनुहुन्छ. आजको विषयवस्तु अलिक फरक छ. नेपाली स्पोर्टमा विशेष गरेर पछिल्लो समयको लोकप्रिय खेल क्रिकेटको कुराकानी हामी विभिन्न समयमा क्रिकेट प्रशिक्षक, खेलाडी र खेलप्रेमी व्यक्तिसँग गरिरहेका हुन्छौँ. आजको विशेष अतिथिको रूपमा नेपाली राष्ट्रिय क्रिकेट टिमको लामो समयदेखि कप्तानी गरिरहनु भएकी र सक्रिय क्रिकेट खेलिरहनु भयो कि कप्तान रुबिना छेत्री आज मसँग जोडिनु भएको छ. सन् 2012 लगातार नेपाली क्रिकेट टिमको कप्तानी सम्हाल्दै गर्दाका आरोह अवरोहहरू र उहाँको व्यक्तिगत जीवन र नेपाली क्रिकेट उहाँले सुरुवात गर्दै गर्दा र अहिलेको नेपाली क्रिकेट महिला क्रिकेटको अवस्था कस्तो छ, भविष्य कस्तो देख्नु भएको छ र समग्रतामा जीवन के जस्तो लाग्छ, नेपाली क्रिकेटलाई यति लामो योगदान दिँदै गर्दा का पछिल्ला पाटाहरू के छन्, यी समग्र रूपमा हामी उहाँलाई जोड्नेछौँ, अलि लामो संवाद गर्नेछौँ. फुर्सदमा पनि छौँ र महिला प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिता धनगढीको फाफ्लामा भइरहँदा उहाँले नेतृत्व गरेको टिम प्रदेश नम्बर 1 फाइनलमा पनि पुगेको छ. यही प्रसङ्गमा रहेर आज रुबिनाजीलाई हामी जोड्दैछौँ. ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ यहाँलाई. थ्याङ्क यू. रुबिनाजी, नेपाली क्रिकेटलाई लामो समयदेखि योगदान दिनुभएको छ, लगातार खेलिरहनु भएको छ. यति लामो समयसम्म नेपाली क्रिकेटलाई योगदान दिइरहँदा का अनुभूतिहरू सुरुमा जोडौँ न. धेरै चाहिँ च्यालेन्जेस नै छ वुमेन्स क्रिकेटमा होइन. किनभने अब तपाईँको हामीहरू अब एक त वुमेन्स क्रिकेटरहरू एकदमै थोरै छ नेपालमा, निकाल्न एकदमै गाह्रो. हामीले सुरु गर्दा त झन् एकदमै थोरै. अहिले चाहिँ अब क्रिकेट एसोसिएसन आउनु भए पछाडि चाहिँ टुर्नामेन्ट्सहरू हुँदै जाँदाखेरि त्यो हुँदै जाँदाखेरि चाहिँ बल्ल अलिकति वुमेन्स यङ क्रिकेटरहरू देखिएको छ. नभए तपाईँ लगभग 2 इयर्स अगाडि जानुहुन्छ भने सेम स्क्वाड भेट्नुहुन्छ. 2012 खेलेको 2017 18 19 सेम स्क्वाड नै छ होइन. तर त्यो हुँदाखेरि चाहिँ मैले भनिहालेँ, धेरै नेपाल जस्तो ठाउँमा बस्दाखेरि चाहिँ क्रिकेटलाई मैला भएर लिएर जानु चाहिँ एकदमै धेरै च्यालेन्जिङ नै हुँदो रहेछ. रुबिना छेत्री अनुशासनको पनि एकदमै राम्रो खेलाडी हो भनेर यहाँका गुरुसँग, हामीले प्रशिक्षकसँग वीर श्रेष्ठ सरसँग अस्ति कुरा पनि गरेका थियौँ. जत्तिको राम्रो क्रिकेट खेल्छ उत्तिकै राम्रो अनुशासनकोमा पनि बाँधिएको छ रुबिना भन्नुहुन्छ.
खेल सँगसँगै अनुशासनको कतिको महत्त्व छ? यहाँले त धेरै खेलाडीहरूसँग सहकार्य गर्दै आउनु भएको छ, धेरै खेलाडी उत्पादनकै क्रममा पनि हुन्छ, यहाँको 2012 देखिको लामो अनुभव छ, कतिको महत्त्व राख्दछ अनुशासनले? डेफिनेटली क्रिकेटमा मात्रै होइन, सबै गेम्समा तपाईँको डिसिप्लिन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। डिसिप्लिनले तपाईँको पर्सनालिटी क्यारी गर्छ होइन। अब तपाईँ कस्तो तरिकाले बिहेभ गर्नुहुन्छ, यङ्स्टरसँग कसरी बोल्नुहुन्छ, अब बिङ एज अ लिडर धेरै यङ्स्टरहरू हामीसँग बोल्न आउँछ, अब मैले कसरी प्रेजेन्ट गर्ने, उनीहरूलाई क्रिकेटमा कसरी ल्याउने भन्ने मेरो प्रोस्पेक्ट हुन्छ। अब धेरै गेमहरू हामी धेरै चाहिँ भेट्दैनौँ, अब यस्तै गेमहरूमा उनीहरूलाई अब रुबिना दिदी को हो के हो भन्ने हुन्छ होइन। त्यतिखेर चाहिँ अब मैले होइन हार्सली बिहेभ गरेँ भने ए दिदीसँग बोल्नै डराउला भरे, केही क्वेसन्सहरू छ भने त्यो क्वेसन्स पनि मनमै रहला भन्ने। अनि मैले चाहिँ आफूलाई चाहिँ अब क्रिकेटमा रोइन्जेल एकाडेमीमा प्र्याक्टिस गर्दा पनि त्यही सिरियसनेस देखाउँछु होइन। यदि तपाईँलाई एउटा ठाउँमा पुग्नु छ भने तपाईँको चाहिँ त्यो इन्टेन्सन्स क्लियर छैन, अब लाइक हुन्छ नि डिसिप्लिनहरू छैन भनेपछि चाहिँ तपाईँ चाहिँ त्यही ठाउँमा अडिनुहुन्छ। तर अब त्यही किसिमले तपाईँलाई अगाडि बढ्नु छ भने चाहिँ तपाईँको मेहनत मात्रै होइन, तपाईँको डिसिप्लिन पनि सँगसँगै क्यारी गरेर एउटा चाहिँ बोल्डनेस देखाएर चाहिँ जानुपर्छ भन्ने मेरो एउटा भ्यू हो होइन। अब म जसरी आफूलाई प्रेजेन्ट गर्छु त्यही चाहिँ फलो हुने हो। त्यही भएर पनि मैले चाहिँ अब हरेक स्टेपमा आफूले आफूलाई सोचेर होइन एकदमै अनुशासनमा रहेर मैले जसरी इक्जाम्पल सेट गरेँ भने नि त्यही किसिमको क्रिकेट फलो हुन्छ भनेर चाहिँ मैले आफूलाई आफूलाई त्यो डिसिप्लिनको दायरामा चाहिँ जहिले पनि राखिरहन्छु क्या। लामो समय यहाँले त 9 पढ्दै गर्दा नेपाली राष्ट्रिय टिममा डेब्यु गर्नुभयो उमेर समूहमा, त्यसपछि लगातार टिममा सक्रिय रूपमा खेलिरहनु भएको छ, धेरैले चाहिँ खेल्ने ग्याप गर्ने, यहाँको यो फिटनेस यो निरन्तरता यो सम्भव कसरी भयो भन्ने पनि एउटा उदाहरण रहन्छ आगामी जेनेरेसनका लागि, कसरी सक्रिय क्रिकेट खेलिरहनु भएको छ? अब यस्तो फर्स्टमा जब मैले नेपाल टिमको नेतृत्व सम्हालेँ त्यतिखेर चाहिँ नेपाल टिमको क्रिकेट एसोसिएसन ब्यान्ड भएको हुनाले होइन धेरै अपर्च्युनिटिज नै थिएन क्या केटीहरूलाई। म आफ्नै आँखाको अगाडि धेरै प्लेयरहरू राम्रो राम्रो प्लेयरहरू बाहिर गएको देखेँ तर मैले उनीहरूलाई रोक्नु सकिनँ कि, अब मैले के भनेर रोक्ने जस्तो पनि भयो मलाई होइन। अनि त्यतिखेर चाहिँ मलाई एउटा के चाहिँ जित मैले के पक्रेँ भनेपछि होइन, अब चाहिँ मैले एउटा यस्तो प्लेटफर्म चाहिँ वुमेन्स क्रिकेटलाई बनाउनु पर्छ जसले गर्दा चाहिँ प्लेयरले चाहिँ छोड्नु नपरोस् भन्ने एउटा त्यतिखेर मेरो कन्सेप्ट बस्यो होइन। अनि त्यो भएपछि मैले त्यो काममा आफ्नो तर्फबाट कसरी लाग्न सक्छु म लागेँ होइन। अनि लागिसके पछाडि अब धेरै डिफिकल्टिजहरू त आउँछ, अब क्रिकेट एसोसिएसन छैन, टुर्नामेन्ट थिएन, टुर्नामेन्ट नभए पछाडि तपाईँको विदेशमा टुर्नामेन्ट भयो भने त्यही 1-1.5 महिनामा क्याम्पिङमा गएर खेलेर आउनुपर्ने, अनि त्यसमा अब रिजल्ट पनि दिनुपर्ने, वुमेन्स क्रिकेटलाई इस्टाब्लिस पनि गर्नुपर्ने, धेरै धेरै बाधाहरू थियो होइन। तर मैले चाहिँ के सोचेँ भने होइन, अहिलेको क्रममा हामीले गिभअप गऱ्यौँ भने वुमेन्स क्रिकेटको फ्युचर छैन। हामी जस्तो प्लेयरले जब हामी क्रिकेट राम्रो खेल्नु सक्छौँ, नेपालमा बसेर डेडिकेट भएर कन्ट्रिब्युट गर्न सक्छौँ भने पछाडि हामीले चाहिँ गिभअप गऱ्यौँ भने हामीले त्यो प्लेटफर्म दिन सक्दैनौँ। यदि नेपालमा क्रिकेट इस्टाब्लिस गर्नु छ, वुमेन्स क्रिकेटरहरू छ भनेर भ्यालु बनाउनु छ, म पनि त्यही गेम खेलेर चिनिनु छ भनेपछि चाहिँ मैले चाहिँ यो चाहिँ स्टेप चाल्नुपर्छ भनेर मैले क्याप्टेन्सी लिँदाखेरि नै त्यसको 1-1.5 वर्षमा मैले त्यो कुराहरू बुझेँ होइन। अनि त्यसरी नै जाँदाखेरि चाहिँ अब पहिला त आफू स्ट्रङ हुनु पऱ्यो नि त, लिडर भएपछि आफू स्ट्रङ नभएर म फिट छैन म चाहिँ क्याजुअल छ भनेपछि त टिम पनि त्यही अनुसार जाने हो। त्यही भएर पहिला मैले आफूले आफूलाई बुझेँ यो टिमलाई कसरी लाने भनेर, त्यो सबै कुराहरू एनालाइज गरिसके पछाडि चाहिँ अनि त्यस पछाडि यो लेभल पनि त्यत्तिकै बढ्दै गयो। अनि मेरो त्यो मैले भने नि जित पक्रे पछाडि त्यो बाहेकै देखिँदैन रहेछ क्या, अनि त्यो मात्रै देख्दाखेरि चाहिँ आफै नै इम्प्रुभ हुँदै जाँदो रहेछ क्या। सुरुवातमा यहाँको क्रिकेट करियरलाई जोडौँ न, कहिलेबाट नेपाली क्रिकेटमा यहाँ आबद्ध हुनुभयो, अहिलेसम्म खेलिरहनु भएको छ, उतार चढावहरू कस्तो कस्तो आयो जीवनमा? अब कस्तो भयो भने 2009 म नेसनल टिममा पढ्नु मैले चाहिँ जग्गा बनाउनु सकेँ होइन। त्यस पछाडि चाहिँ एक समयमा चाहिँ जहाँ अब पैसा पनि हुँदैन थियो होइन, अब हाम्रो ग्रेडिङ पनि छैन, टुर्नामेन्ट पनि नहुने, मान्छेहरूलाई त 1-2 नाम मात्रै थाहा थियो र त्यतिखेर त वुमेन्स क्रिकेटको रुबिना छेत्री पनि होइन, सायद नेरी थापा 1-2 नामहरू मात्रै उहाँहरूलाई चाहिँ कण्ठ थियो होला। म पनि त्यो गेमले होइन क्याप्टेन्सीले मात्रै पपुलर थिएँ कि, क्याप्टेन हो नेपालको भनेर मात्रै मान्छेले चिन्ने। अनि त्यो हुँदाखेरि चाहिँ एक समयमा चाहिँ बिचमा 2015-16 चाहिँ एकदमै लो फिल गर्नु थालेँ क्या मैले, अब टुर्नामेन्ट पनि नहुने, वर्षमा एउटा गेम पनि हामीले नपाउने, अब कसरी चाहिँ मैले चाहिँ वुमेन्स क्रिकेट माथि लाने त, मैले मात्रै सोचेर कसरी हुन्छ भनेर भने पछाडि चाहिँ अनि
त्यस पछि हामीले राष्ट्रिय खेलकुद परिषदसँग अनि क्रिकेटमै इन्भल्भ भएको अब पारस दाई छुम्बी दाईहरूसँग पनि कुरा गऱ्यौँ हामीले. त्यतिखेर त अब दाईहरू नै हुनुहुन्थ्यो. अनि जगत सरसँग कुरा गरे पछाडि होइन यसरी चुप लागेर बसेर चाहिँ हुँदैन, हामीले कसरी हुन्छ. अनि मैले आफ्नो ठाउँबाट पनि एउटा इनिसिएटिभ चाहिँ के लिएँ भन्दाखेरि मिलन क्रिकेट क्लबको थ्रुबाट मैले केटीहरूलाई इन्डिया लिएर जानु थालेँ क्या, आफै इन्डिया लिएर जानु थालेँ. होइन अब यो तपाईँको डली भट्ट कविता कुँवरहरूलाई त मैले चिन्थिनँ पनि थिएँ, कविता जोशीहरूलाई चाहिँ मैले यही इन्डिया लिएर जाने क्रममा चाहिँ यो लक्ष्मी सावतहरू यिनीहरू सबैजनालाई मैले इन्डियामै चिनेको, इन्डियामा खेलाएरै यिनीहरू यस्तो खेल्दो रहेछ भनेर चिनेको. अब तपाईँको नेपालमा डोमेस्टिक गेमै नहुने, क्याम्पिङमा सर्टेन प्लेयर सेलेक्ट हुन्थ्यो, गेमले त सेलेक्सन हुँदैन, त डाइरेक्ट बोलाउँथ्यो. अब उनीहरू कसरी देखिने त. अनि त्यो हुँदाखेरि चाहिँ उनीहरू मसँग बस्न पनि पाउँछ, म लिएर जान्छु, मसँग कम्फर्टेबल पनि हुन्छ, राम्रो प्लेयर भेटिहाल्छु कि भन्ने चाहिँ मैले अनि सुदूरपश्चिम र पूर्वलाई जहिले मिक्स गरेर लिएर जान्थेँ क्या. अहिलेसम्म मैले इन्डियामा उनीहरूलाई धेरै गेम खेलाएँ होला, सायद 8-9 नै खेलाएँ होला होइन. त्यतिखेर हामी त कन्ट्र्याक्ट सिस्टम थिएन, जहाँ पनि खेल्न पाइन्थ्यो. अनि मेन कुरा भनेको टुर्नामेन्ट चाहिएको छ केटीहरूलाई भनेर अनि मैले चाहिँ लिङ्क बनाएर अब कसरी हुन्छ उनीहरूलाई लिएर जाँदाखेरि चाहिँ यही क्रममा उनीहरूलाई भेटेँ. अनि उनीहरूलाई भेटेपछि चाहिँ अनि मलाई फिल भयो, अरे यङ्स्टर त हामीसँग राम्रै रहेछ त, यिनीहरूलाई चाहिँ ग्रो गर्नुपर्छ भनेर बिस्तारै यिनीहरूलाई क्याम्पिङमा पुस गऱ्यौँ. अनि त्यस पछाडि चाहिँ वुमेन्स क्रिकेट बनिँदै जाँदाखेरि चाहिँ अनि मलाई ओके अब चाहिँ एउटा लेभल आयो, अब उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म दियो भने हामीले एउटा सलिड टिम बिल्ड गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ फिल भयो मलाई. तपाईँले खेलिसकेपछि रेगुलर खेल्नुभयो है, कहिले ग्याप भएन टिममा, त्यति फिटनेस, त्यति चाहिँ एक किसिमको एकरूपता, यहाँको प्रदर्शन पनि ठिकठाकको देखियो हामीले हेर्दै गर्दाखेरि पनि होइन. यसले एउटा खेलाडीलाई नियमित खेल्नको लागि सधैँ सक्रिय क्रिकेट खेल्नको लागि चाहिने के रहेछ? चाहिने त तपाईँ मेन्टली नै स्ट्रङ हुनुपर्छ, तपाईँको जिउ चाहिँ थाकेको हुन्छ होइन, ओभियसली थाक्छ. कोही कोही बेला रेगुलर दुईवटा म्याच पनि खेल्नु परेको हुन्छ, कोही कोही बेला एकैचोटि अब 3 म्याच पनि खेल्नु परेको हुन्छ होइन. तर त्यहाँ चाहिने भनेको चाहिँ मैले बुझेअनुसार चाहिँ तपाईँको मेन्टेलिटी, तपाईँ जति मेन्टली स्ट्रङ आफूलाई प्रेजेन्ट गर्नुहुन्छ तपाईँ थाक्नुहुन्न रहेछ कि. अब मैले सोचेँ मैले एउटा म्याच खेलेर आइसकेँ, अब म बडीमा त म टायर्डनेस हुन्छ अलिअलि चाहिँ होइन, तर मैले चाहिँ आफूलाई के प्रिपेयर गर्छु नि, होइन रुबिना अझै छ, भर्खर त 10-20% तैँले चाहिँ फिल्डमा इन्भेस्ट गरिस्, अब अझै तेरो बाँकी छ भनेर आफूलाई नै मोटिभेट गर्छु क्या म. अनि त्यो हुँदाखेरि चाहिँ म गल्दिनँ होइन, मैले चाहिँ त्यसरी प्रिपेयर गर्छु आफूलाई, एकदम काम राखेर कम्पोज राखेर म्याच डेको दिए पनि म फिटनेस गर्छु. अनि त्यो भएर म रेडी हुन्छ क्या. जस्तो आज म्याच छ नि, सपोज अब आज हामीले सेमी फाइनल खेल्यौँ, आज बिहान पनि म फिटनेस गरेर नै फिल्डमा जान्छु कि, बिहानको सेसनमा फिटनेस गरेरै जान्छु. अनि त्यसरी चाहिँ मैले आफूले आफूलाई हरेक म्याचमा स्ट्रङ निभाउनुको कारण चाहिँ मलाई म होइन 20 ओभर्स नै किन नहोस्, म 20 ओभर्सको 3 म्याच खेल्दा चाहिँ म थाक्दिनँ भनेर नै म आफूले आफूलाई प्रिपेयर गरेछु क्या अहिले चाहिँ. अब नेपाली क्रिकेटमा यहाँले सुरुवात गर्दै गर्दाको क्षण र अहिले 2021को हामी अन्तिमतिर छौँ, कस्तो पाउनुभयो सुरुवातमा यहाँले सुरुवात गर्दा कमान्डिङ गर्दै गरेको टिम र अहिले पनि त्यही टिमसँग हुनुहुन्छ, नेपाली क्रिकेट विशेष गरेर महिला क्रिकेटको स्तर यहाँले कहाँ देख्नु भएको छ, त्यति बेलाको सुरुवाती चरण र अहिलेलाई खेलाउँदाखेरिमा कतिको चेन्जेस पाउनुभयो नेपाली क्रिकेटलाई? अब अहिले त तपाईँको धेरै चेन्जेस छ, प्लेयर्सहरूलाई फिटनेसको भ्यालु थाहा भइसकेको छ होइन. अनि अब पहिला तपाईँको डोमेस्टिक गेममा हाम्रो 50 रन पनि नकट्ने, 60 रन पनि नकट्ने, धेरै ब्याटिङमा चाहिँ धेरै नै कोल्याप्स देखिन्थ्यो हाम्रो होइन. बलिङ र फिल्डिङ चाहिँ अनफर्चुनेटली अब भनौँ त्यो फर्चुनेट नै भनौँ, जहिले नै राम्रै नै देखिने कि, त्यो सायद फिटनेसले गरेर पनि हुनसक्छ, या फिर अब त्यो फिल्डिङ गर्नुपर्छ बलिङ चाहिँ राम्रै गर्छु भनेर पनि हुनसक्छ होइन. त्यो स्तरबाट चाहिँ अहिले चाहिँ भास्ट डिफ्रेन्स छ मैले चाहिँ देखेँ अनुसार, किनभने म आफूलाई पनि त्यो बेला र अहिले हेर्दाखेरि चाहिँ मैले धेरै नै आफूलाई पनि डिफ्रेन्स पाउँछु होइन, मेन्टेलिटी रूपमा, फिजिकली रूपमा. अब अहिले हरेक टुर्नामेन्टमा 50 बन्छ, तपाईँको ब्याट्सम्यानहरूले रन स्कोर गरेको गरेछ होइन. जस्ट एउटा मात्रै ल्याकिङ के छ भने म्याच एक्सपोजर, ठुलो म्याचमा उनीहरूले कसरी खेल्नुपर्छ भन्ने त्यो एउटा नलेज चाहिँ छैन, त्यो म्याचेसहरू नभएर हो होइन. डोमेस्टिकली चाहिँ हाम्रो केटीहरू रेडी भइसकेको छ होइन. अब इन्टरनेसनली चाहिँ मैले त्यही भने अब क्रिकेट एसोसिएसनको थ्रुबाट डिफ्रेन्ट डिफ्रेन्ट लिग्सहरूमा चाहिँ केटीहरूलाई ट्रेनरकै रूपमा पार्टिसिपेट गर्नु पाएँ भने पनि धेरै एक्सपिरियन्सहरू लिन सकिन्छ होइन. अनि अब अस्ति हामी अब वर्ल्ड कप क्वालिफाइङ खेल्नु जाँदाखेरि जस्तो कतार र बङ्गलादेशसँग म्याच एक्सपोजर गऱ्यौँ, त्यो चाहिँ इन्टरनेसनल टुर्नामेन्ट नपर्खौँ न, यत्तिकै पनि नेपालले पनि होस्ट गर्न सक्छ, यहीँ बोलाएर इन्डियाको रेलवेजलाई बोलाउँदा पनि हुन्छ, सानसानो टिमलाई बोलाउँदा पनि हुन्छ होइन. तर क्रिकेट एसोसिएसनसँग समन्वय भइरहेछ, उहाँहरूले चाहिँ त्यो प्लान गरिराख्नु भएको छ अरे भन्ने कुरा, वुमेन्स क्रिकेटको लागि
लागि चाहिँ क्रिकेट एसोसिएसनको अहिले एकदमै पोजिटिभ प्रोस्पेक्ट छ, त्यो चाहिँ एज अ लिडर त्यो मेरो लागि एकदमै खुसीको कुरा हो होइन। उहाँहरूले चाहिँ कस्तो कस्तो तरिकाले लाने भनेर चाहिँ जस प्लानिङ चाहिँ प्रोभाइड गरिराख्नु भएको छ। रुबिनाको व्यक्तित्व जीवनसँग पनि जोडौँ न, आज यो सँग पनि जोडिएको छ, पुरुषमा पनि छौँ हामी। व्यक्तिगत जीवन करिबन जिन्दगीको 3 दशकको नजिक पुग्दै गर्दा क्रिकेटले के दियो जस्तो लाग्छ जीवनमा? क्रिकेटले त ओभियसली म रुबिना छेत्री हो भनेर नै चिनाउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन। एउटा रेस्पेक्ट, मान्छेले अब पैसा खोज्ने हो भने छोड्छ होला, तर मैले चाहिँ मेरो देशलाई चिनाउँछु भनेर चाहिँ म निस्केँ होइन। त्यो पैसा सैसा भन्दाखेरि पनि एउटा चाहिँ देशको लागि मैले कन्ट्रिब्युट गर्नु सकेँ भने त्यो मेरो लागि ठुलो कुरा हुन्छ भनेर चाहिँ फर्स्टमा चाहिँ त्यसरी सुरु गरेको हो जर्नी होइन। अनि त्यो हुँदाखेरि चाहिँ क्रिकेटले मलाई एउटा राम्रो मान्छे बन्नु सिकायो होइन। एउटा मलाई जहाँ जाँदा पनि मान्छेले चिन्नुहुन्छ, जहीँ जुनै ठाउँमा पनि जाम होइन रुबिना छेत्री भनेर चाहिँ अहिले चिनिन्छ। पहिला तपाईँको म जहीँ निस्के पनि त्यो चर्चा हुँदैन थियो क्या, तर एटलिस्ट मलाई अहिले म जतै निस्के पनि 3-4 जना 3-4 जना भए पनि मान्छेहरूले रेकग्नाइज गर्छ, त्यो मेरो लागि ठुलो कुरा भयो होइन। फर्स्टली त्यो भयो, अनि सेकेन्डली चाहिँ आज म जुन कन्फिडेन्टली तपाईँको अगाडि बोलिरहेको छु होइन, उभिन्छु प्रेजेन्ट गर्छु आफूलाई, त्यो सबै कन्फिडेन्सले मलाई क्रिकेटको थ्रुबाट नै आएको। जति म म्याचेस खेल्दै गएँ, जति मैले चाहिँ अगाडि बढ्दै गएँ, त्यो कन्फिडेन्स आउँदै गयो, गेम पनि राम्रो हुँदै गयो होइन। त्यो हुँदाखेरि चाहिँ आज भने नि मैले अब मेरो नाम नै मेरो क्रिकेटको पहिचान हो क्या, त्यही हो। रुबिना छेत्री 2009 भनेपछि करिबन 13-14 वर्ष अगाडि क्रिकेटको करियर सुरु गर्दै गर्दा, त्यति बेला हाम्रो पुरुष क्रिकेट पनि 2014 वर्ल्ड कपपछि अझ धेरै राइज भएको, त्योभन्दा अगाडि पुरुष क्रिकेट डिभिजन 5-4-3 खेल्दाखेरि त्यति धेरै पपुलर थिएन। तपाईँले सुरुवात गर्दै गर्दा त तपाईँले अगाडि पनि भनिहाल्नुभयो रुबिना छेत्रीलाई क्रिकेट खेलाडीभन्दा पनि कप्तानको हिसाबले बढी चिन्थे, त्यस्ता नामहरू मात्रै थिए। अहिले चाहिँ यो अवस्थामा आइसक्दाखेरि त्यति बेलाको आमा बाबुले अथवा परिवारबाट कस्तो किसिमको सपोर्ट थियो, परिवारले के भन्नुहुन्थ्यो? म त लक्की, म एकदमै लक्की फ्यामिलीमा परेको छु होइन। मेरो मामु, मेरो दाई, अब मेरो त ड्याडी होइसिन धेरै अगाडि नै डेड हुनुभएको होइन, हामी सर्ट एकदम 3 जना मात्रै हो फ्यामिलीमा। अनि त्यो हुँदाखेरि मलाई चाहिँ कहिले पनि त्यो रोक्ने टोक्ने चाहिँ भएन, सायद त्यही भएर म फर्स्टै म्याचदेखि फ्रिली खेलेर पनि त्यो हुन्छ नि फ्यामिलीले के भन्ला कसो भन्ला भन्दा नि, हामी पनि एकदमै मिडल क्लास फ्यामिलीमै बिलङ गर्ने मान्छे होइन, अहिले पनि हामी रेन्टमा नै बस्छौँ। तर मेरो फ्यामिलीमा चाहिँ खुसी छ क्या, मेरो फ्यामिलीमा त्यस्तो ठुलो एक्सपेक्टेसन पनि छैन, त्यस्तो यस्तो गरेर आएछ उस्तो गरेर आएछ यति मात्रै भन्नुहुन्छ, चोट चाहिँ नलाग भन्नुहुन्छ होइन। चोट लाग्यो भने अब तँलाई कस के होला भनेर डर लाग्छ मात्रै भन्नुहुन्छ होइन। बाँकी चाहिँ मेरो परिवारले चाहिँ मलाई कन्फिडेन्स देखाएको हुनाले चाहिँ सायद म यो ठाउँमा छु। मेरो दाई पनि क्रिकेट खेल्नुहुन्थ्यो, अहिले त कतारमा हुनुहुन्छ, त्योभन्दा अगाडि मेरो दाइले नेसनल्स पनि खेलेको छ, नेसनल्ससम्म खेलेको छ होइन। उसको पनि मसँग म्यासिभ सपोर्ट भयो, हरेक म्याच नराम्रो खेल्ने बित्तिकै गाली खाइहाल्ने, त्यो पनि डर हुन्थ्यो होइन फ्यामिलीमा। अनि मेरो मम्मीले चाहिँ क्रिकेट नबुझे पनि मेरो मम्मीलाई चाहिँ त्यो ट्रफी नै इम्पोर्टेन्ट, फर्स्टमा म घर पुग्दाखेरि मेरो ब्याग खोदाल्नुहुन्छ ट्रफी निकाल्नुको लागि, यसपालि कतिवटा ट्रफी लिएर आइस, के खेलिस्, कस्तो खेलिस् भने, त्यो चाहिँ एउटा मोटिभेसन फ्याक्टर हुन्छ कि सिङ्गल ह्यान्डेडली एउटा आमाले होइन 2 जना छोराछोरी हुर्काएर अनि अहिले यो स्टेजमा पुर्याउनु मेरो लागि त अब भनौँ न आइडियल नै घरमै हुनुहुन्छ कि कसरी आफूलाई प्रेजेन्ट गर्नुपर्छ भनेर। अनि त्यो पनि मोटिभेसन फ्यामिलीको रूपमा नेपाल जस्तो ठाउँमा मैले चाहिँ लक्की फ्यामिली पाएँ कि। नेपाली टिमको रिप्रेजेन्ट गर्दै गर्दा परिवार त एउटा पार्ट हो, यहाँले भनिहाल्नुभयो मेन फ्याक्टर नै परिवार छ मेरो लागि रोल मोडल, अनि समाजले के भन्नुहुन्छ पूर्वाञ्चलतिर, यहाँ त पूर्वाञ्चलबाटै बिलङ गर्नुहुन्छ होइन, 1 नम्बर अहिलेको प्रदेशमा, त्यहाँको समाज सोसाइटीले एउटा क्षेत्रको त्यो क्षेत्रको छोरीले राष्ट्रिय टिमको कप्तानी सम्हाल्दै गर्दा अहिलेका एचिभमेन्टहरू आउँदै गर्दा उहाँहरूले के भन्नुहुन्छ? अब स्टेट र तपाईँको डिस्ट्रिक्ट चाहिँ अलिक पोवर नै छ हाम्रो होइन। तपाईँको अस्ति पिएम कप जितेर जाँदाखेरि पनि त्यस्तो खासै हामीले चाहिँ अप्रिसिएसन चाहिँ पाएँ जस्तो मलाई त, बधाई भन्ने त अब सबैले नै दिने नै हो होइन, तर एपिएफलाई हराएर फाइनल जितेर जानु भनेको स्टेटको लागि त ठुलो कुरा थियो। हामीले चाहिँ एउटा अप्रिसिएसन प्रोग्रामहरू चाहिँ एक्सपेक्ट गरेको थियौँ होइन, त्यो भएन, मलाई दुःख लागेको कुरा अब देख्दाखेरि रुबिनाले किन बोल्यो भन्ने कुराहरू पनि हुन्छ, तर जे फ्याक्ट हो त्यो चाहिँ रुबिनाले जहिले नै बोल्छ होइन। अनि त्यो हुँदाखेरि स्टेटबाट चाहिँ त्यस्तो फेसिलिटिजहरू चाहिँ प्लेयर्सलाई प्रोभाइडेड छैन होइन,
अब सपोर्ट होला कसैलाई होला कसैलाई नहोला तर ओभरअल टिमलाई चाहिँ वुमेन्स क्रिकेट टिमलाई चाहिँ अब सेलेक्सन हुँदा राम्रो मात्रै गर्ने भन्दाखेरि पनि टिम चाहिँ हाम्रो आदि जस्तो चाहिँ पूर्वमा छ भनेपछि त्यो टिमलाई बचा अब रोमा एपिएफ जानुको रिजन स्टेटले राम्रो नगर्नु त होला होइन त्यो पनि एउटा अहिले यत्रो वर्ष खेलेर लास्ट मोमेन्टमा उसले एपिएफ चुज गर्नु भनेको उसले आफ्नो करियर चुज गर्यो अब हामीले त रोक्न मिलेन नि त त्यसरी म कति प्लेयरलाई रोक्नु अब स्टेटले चाहिँ त्यो वातावरण मिलाउनु पर्यो होइन एउटा प्राउडनेस फिल गर्नुपर्छ अनि बल्ल त्यो चाहिँ आउँछ हाम्रो स्टेटमा हरेक स्टेटमा त्यो बजेट आएको हुन्छ कि त्यो बजेट एक क्रिकेट खेलाडीलाई स्पेसली वुमेन्सलाई चाहिँ प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँले क्रिकेट खेलिरहँदा यत्रो समय क्रिकेटलाई दिइरहँदा जिन्दगीमा धेरै कुराहरू भनौँ न प्रेम होइन अरू साथीभाइ समाजसँग वार्तालाप गर्ने व्यतीत गर्ने समय परिवारसँग धेरै छुट्यो जस्तो लाग्दैन फ्यामिलीसँग त त्यति छुटेन किनभने अब मेरो फ्यामिलीले मलाई चाहिँ तपाईँको एक दिनमा हजारैचोटि फोन गर्नुहुन्छ होला होइन आवाज नसुनि हुँदैन बरु मैले बिर्सिन्छु तर मेरो मम्मीले बिर्सिनुहुन्न फोन आइहाल्छ होइन त्यो फ्यामिलीको त्यो लगाव चाहिँ अलवेज कनेक्टेड भयो र यो समाजको समाज चाहिँ डेफिनेटली मैले अझै पनि आफ्नो वरिपरिको त्यति खासै मान्छेहरू चिन्दिनँ होइन त्यो चाहिँ अब अलिकति मिस भयो अनि र यो रिलेसनसिपको कुराहरू चाहिँ म त्यति खासै बिलिभ गर्दिनँ रिलेसनसिपमा चाहिँ किनभने त्यो रिलेसनसिप चाहिँ अलिकति मेरो जर्नीको डिस्टर्बेन्स बनिन सक्छ कि जस्तो मलाई लाग्छ होइन त्यही भएर मैले त्यो पाटो चाहिँ मैले छोडेँ मैले त्यसमा चाहिँ त्यति खासै फोकसै गरेन अब अगाडिको जुन वातावरणहरू देख्थेँ रिलेसनसिपमा भएको कि त अब क्रिकेटै छोड्नुपर्ने कि त बे गरेरै जानुपर्ने यस्तो देख्थेँ क्या अनि त्यो देख्दाखेरि चाहिँ मलाई होइन अहिले चाहिँ म यो पार्टमा नजाऊँ एक त म लिडिङ रोलमा छु भनेपछि अब राम्रै पार्टनर पर्छ भन्ने पनि छैन नराम्रै पार्टनर पर्ने भन्ने पनि छैन होइन तर मलाई चाहिँ अहिले ट्रस्ट लाग्दैन त्यो कुरामा मैले त्यस्तो सायद भेटेको पनि छुइनँ होला मेरो विचारमा खोजे नखोजेर पनि हुनसक्छ अनि त्यो हुँदाखेरि चाहिँ त्यो पार्ट असाइड राखेर मैले चाहिँ आफ्नो गोल्सलाई नै धेरै प्रायोरिटाइज दिएँ कि तपाईँ आफै अलिकति बिजी सेड्युलमा भएर तपाईँलाई भेट्ने पार्टनर सम्पर्कमा नआइदिन सकेको हो कि तपाईँले टाइम दिन नसकेर पनि हो कि त्यस्तो लाग्छ कि लाग्दैन होइन मैले नचाहेर नै हो जस्तो लाग्छ होइन अब होला मलाई राम्रो मान्ने मान्छेहरू हुनुहुन्छ होला बोल्नु चाहनुहुन्छ होला तर मैले चाहिँ त्यसलाई 10 स्टेप पछाडि नै रोकिदिन्छु किनभने मैले पहिल्यै क्लियर गरेँ मलाई चाहिँ यो एउटा गोल छ मेरो लाइफको होइन त्यो गोल पुरा गरिसके पछाडि अनि फेरि लभ म्यारेज पनि इन्टेन्सनै छैन कि मेरो फ्यामिलीले जसलाई अब रोज्नुहुन्छ म त्यही गर्छु भन्ने पनि छ अनि फ्यामिली पनि यो कुरामा कहिले प्रेसर नै गर्नुहुन्न होइन तँलाई पहिला आफ्नो क्रिकेट करियर त खेल तँलाई जहिले सजिलो लाग्छ तँ आफ्नो डिसिजन लिन सक्छस् भने पछाडि क्लियर भयो नि त अनि क्लियर भए पछाडि अनि त्यतातिर मैले सोचेकै छैन खासमा चाहिँ जस्तो यहाँले एउटा एज अ क्रिकेट प्लेयर कप्तान पनि हुनुहुन्छ देशको अनि क्रिकेट खेलाडी अथवा स्पोर्ट्ससँग जोडिएको मान्छे क्रिकेट बुझ्ने क्रिकेट खेल्ने नै त्यस्तो खालको सोच्नुहुन्छ कि सोच्नु त्यस्तै पार्टनर भेटिदियो भने जीवन सजिलो गर्न जीवनलाई अगाडि बढाउन सजिलो हुन्छ लाग्छ कि अथवा परिवारले भने जस्तै जस्तो परिवारबाट सहज हुन्छ त्यस्तो मान्छे आइदिए पनि ठिक छ एज वेल एज भन्नु लाग्छ कि के लाग्छ होइन मलाई त जस्तो भए नै हुन्छ मान्छे चाहिँ डिसिप्लिन हुनु पर्यो होइन मेरो त्यही हो अब राम्रो मान्छे अब सबै मान्छे एउटै क्यारेक्टरको हुँदैन उसको के राम्रो होला मेरो के राम्रो होला होइन अब पार्टनर भइसके पछाडि बुझ्नु पऱ्यो एकअर्कालाई मेरो चाहिँ एउटै इन्टेन्सन हो अब मलाई चाहिँ बुझ्ने पार्टनर हुनु पऱ्यो किनभने म एउटा गेम खेल्छु भने पछाडि अब त्यो फ्यामिलीमा बुझ्ने त हुनै पऱ्यो अब अहिले पो मेरो दादा र मामा मात्रै हुनुहुन्छ मलाई कसले रोक्ने अब डिभाइड हुने बित्तिकै त्यो अलिकति रेस्पोन्सिबिलिटी थपिन्छ त्यो म लिन सक्दिनँ क्या अहिले अनि त्यो भएर चाहिँ यस्तै चाहिन्छ उस्तै चाहिन्छ भन्दाखेरि पनि मान्छे चाहिँ राम्रो होस् त्यही हो मेरो चाहिँ अनि फ्यान फ्लोहरू जस्तो यहाँले त लामो समय क्रिकेट खेलिरहँदा कस्तो कस्तो फ्यान फ्लोहरू भेटाउनु भयो करियरमा देशमा खेल्नुपर्छ विदेशमा खेल्नुपर्छ टुर्नामेन्ट धेरै लामो समयदेखि खेलिरहनु भएको छ कस्तो कस्तो फ्यान फ्लोहरूलाई फेस गर्नुभयो जस्तो रुबिनालाई भन्नुपर्दाखेरि अब तपाईँको अहिले मैले 2 सालदेखि चाहिँ मेरो एकदमै धेरै फ्यान फलोइङ भएको छ मेबी डब्लुसिएलदेखि जबदेखि हाम्रो लाइभ क्रिकेट हुन थाल्यो होइन त्यो बेलादेखि चाहिँ मान्छेले ए रुबिनाल त यस्तो खेल्दो रहेछ भन्ने त्यो ट्रस्ट भयो जस्तो लाग्यो कि अनि त्यो त्यस पछाडि चाहिँ एकदमै मान्छेले मलाई अब यो टुर्नामेन्ट हामी लस गरेर आउँदाखेरि पनि कसैले मलाई नेगेटिभ कमेन्ट चाहिँ पास गर्नु भएन कि इन्डिभिजुअली होस् पर्सनल म्यासेज गरेर होस् अह कसैले पनि होइन
नेगेटिभ कमेन्ट एउटा पनि त्यो मेरो लागि एकदमै ठुलो उपलब्धि भयो होइन. अब बोइज क्रिकेट लस भएर आउँदाखेरि धेरै नेगेटिभहरू हुन्छ, तर थ्याङ्क्स टु गड कि मान्छेले चाहिँ हामीलाई कति अप्रिसिएसन गर्नुहुँदो रहेछ भन्ने कुराहरू बुझेँ होइन. हाम्रो सेक्रिफाइसलाई गाली दिनु भएन होइन, होला अब केही कमी कमजोरी भएर हार्यो भन्ने कुराहरू भयो होइन. वुमेन्स क्रिकेटलाई त्यत्रो फेसिलिटिज पनि छैन भन्ने कुराहरू भयो, त्यो मेरो लागि सकारात्मक कुरा भयो होइन. अनि पछि अब अहिले अब धेरै भन्नु भन्दाखेरि पनि आफूलाई चाहिँ फिल हुन्छ मान्छेले मलाई माया गरिराख्नु भएको छ, अब जे पनि पोस्ट गरौँ जे पनि ऊ गरौँ ठिक छ रुबिना भन्ने हुन्छ. त्यसले चाहिँ तपाईँको मोटिभेट गर्छ कि आफ्नो फ्यान्सहरू चाहिँ आफूतिर पोजिटिभ छ भने. फ्यान्सहरू भनेको 14 प्लेयर हो नि त, हामी चाहिँ स्क्वाडमै राख्छौँ कि, उहाँहरू चाहिँ हाम्रो स्क्वाड नै हो, एकदमै इम्पोर्टेन्ट मेम्बरै हो भनेर मैले चाहिँ त्यसरी राख्छु होइन. सो उहाँहरूको त्यो सपोर्टिभ रोलले चाहिँ मलाई चाहिँ अझै म एक वर्ष अझै खेल्ने हो कि भन्ने जस्तो फिल हुन्छ क्या, मलाई ऊर्जा आउँछ. हजुर. कस्तो जस्तो पर्टिकुलरली कुनै त्यस्तो फ्यान छ जसले रुबिनाको बारेमा पर्सनल्ली कुराकानी गरेको, तपाईँलाई भेट्न चाहन्छु, तपाईँको क्रिकेटलाई मन पराउँछु, त्यस्तो खालका व्यक्तिहरू भेटियो कि भेटेन जीवनमा? होइन, त्यस्तो त धेरै नै भेटियो होइन. कतिजनाले चाहिँ धेरै जसोले चाहिँ मलाई भिडियो पठाएर बनाएर पठाउनुहुन्छ होइन, इन्सपायर्ड भनेर भन्नुहुन्छ, अब इन्सपिरेसन भन्नुहुन्छ, कसैले आइडियल भन्नुहुन्छ, त्यस्तो चाहिँ धेरै हुन्छ. तर मैले पर्सनली चाहिँ भेटेको छैन होइन, कोही कता बस्नुहुन्छ होला होपफुली, अब त्यो चाहिँ मलाई थाहा भएन. तर म्याक्सिमम चाहिँ सायद मसँग बोल्नु डराउनु पनि हुन्छ जस्तो लाग्छ होइन. धेरैको मुखबाट सुनेको छु मैले, रुबिनादेखि डर लाग्छ भनेर चाहिँ सुनेको छु. तर अब यही मिडियाको मार्फतबाट म चाहिँ अन द फिल्ड चाहिँ स्ट्रिक्ट नै छु होइन, एकदमै स्ट्रिक्ट छु. मलाई चाहिँ गल्ती चाहिँ मन पर्दैन, म आफू पनि नगरौँ सोच्छु, अरूले पनि नगरिदियोस् भन्ने जस्तो लाग्छ होइन. तर अफ द फिल्ड चाहिँ म पोजिटिभ नै छु अब देख्दा, किनभने मेरो अब रेस्पोन्सिबिलिटी नै यति माथि छ कि स्ट्रिक्ट नै देखिनु पर्छ हजुर. अनि त्यो हुँदाखेरि चाहिँ कसैलाई त्यस्तो केही अब छ भने चाहिँ आएर भेट्नुहोस् नै भन्छु म चाहिँ. हजुर. अनि रुबिनाजी, नेपाली क्रिकेटलाई पछिल्लो समय त पुरुष सँगसँगै महिला क्रिकेट यहाँले पनि भनिहाल्नुभयो, जबदेखि टिभीमा हामीहरू देखिन थाल्यौँ, फ्यान फलोहरू बढे, अहिले अब हामीले नेपाली क्रिकेटलाई महिला क्रिकेटलाई विशेष गरी हामी महिलाकै कुराकानी गरौँ, तपाईँ कप्तान भए हुनाले कहाँसम्म लैजान सक्छौँ, यहाँको कप्तानीले नेपाली क्रिकेटलाई कहाँसम्म पुर्याउँछ, कहाँसम्म देख्न पाउँछौँ हामीले? अब अहिले तपाईँको मेन इन्टेन्सन भनेको अब मसँग पनि धेरै टाइम छैन होइन, त्यो जति पनि एस्टिमेटेड टाइम छ मसँग, अब मेरो चाहिँ एउटै इन्टेन्सन हो वर्ल्ड कप क्वालिफायरदेखि माथिको स्टेजमा पुर्याउने. हामी त्यहीँ अड्किरहेछौँ नि त, त्यो क्वालिफाई गरेपछि अर्को जेनेरेसन आउला भन्ने चाहिँ हाम्रो इन्टेन्सन हो होइन. अब अझै पनि सीता मेरो त्यही नै भनाइ हो होइन, जो पनि सिनियर प्लेयर हुनुहुन्छ, हामी चाहिँ अझै पनि त्यो पर्खाइमा छौँ कि हामी कुन बेला क्वालिफाई गर्छौँ. अब हामी यसपालि चाहिँ एकदमै क्लियर पिक्चर भयो कि हामीलाई के चाहिएको रहेछ, हामी कहाँनिर ल्याकिङ भएको रहेछौँ भने एकदमै क्लियर पिक्चर भयो. अब त्यसलाई चाहिँ अपकमिङ डेजमा चाहिँ छिटोभन्दा छिटो क्याम्पिङमा सुधार गरेर अनि म्याक्सिमम चाहिँ म्याचैमा फोकस गर्ने भन्ने चाहिँ प्लान छ हाम्रो. यहाँले लामो समय कप्तानी गर्दै गर्दाखेरि रुबिना छेत्रीको विकल्प तयार नभइसकेको हो कि, रुबिना छेत्रीमा क्षमता भएर नै कप्तानी कन्टिन्यू गरिरहनु भएको के लाग्छ आफै एनालाइसिस गर्दाखेरि? अब त्यो चाहिँ मैले त्यस्तो जजमेन्ट चाहिँ गरेको छैन होइन. म चाहिँ अब आफूलाई चाहिँ स्ट्रिक्टली नै प्रेजेन्ट गर्छु. अब हरेक म्याचमा म चाहे मैले भने नि अब यो स्टेटकै कुरा गर्दाखेरि चाहे कर्णाली प्रोभिन्ससँगै परोस् चाहे एपिएफसँगै परोस् मेरो चाहिँ एउटै त्यही मोमेन्टम नै हुन्छ, जित्नै पर्छ भन्ने नै हुन्छ होइन. अनि त्यो एउटा अब मेरो धेरै लामो क्याप्टेन्सी पनि गरेँ अनि त्यो धेरै डेभलपमेन्ट पनि भइसक्यो होला. अब अर्को विकल्प छ कि छैन त्यो चाहिँ अब मान्छेहरूले भन्नु पऱ्यो होइन, छ कि छैन, छ छैन अब क्रिकेट एसोसिएसनलाई थाहा होला त्यो कुराहरू चाहिँ. अब मैले चाहिँ जति पनि गर्छु मैले चाहिँ फिल्डमा बेस्ट दिन्छु अनि मेरो टिमलाई चाहिँ राम्रोसँग लिड गर्छु भन्ने नै मेरो इन्टेन्सन हो होइन. अनि क्याप्टेन्सीमा अब त्यही हो, धेरै आदि जस्तो तपाईँको 90% चाहिँ धेरै रेस्पोन्सिबिलिटी हुन्छ होइन. अब अहिले करेन्टली चाहिँ मैले त्यो जिम्मेवारी उठाउने चाहिँ त्यति खासै मैले आफ्नो नजरमा चाहिँ भेट्नु सकेको छैन. छ यङ्गर जेनेरेसनहरू छ तर अलिकति अझै टाइम दिनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ. त्यति बेलासम्म यहाँको सक्रिय क्रिकेट करियर सञ्चालन नै हुन्छ, चालु नै हुन्छ यहाँको क्रिकेट पनि.
चालु नै गर्नु पर्यो किनभने जो यङ जेनेरेसनको क्याप्टेन आउँछ उसलाई चाहिँ हामीले गाइड गर्न सक्नुपर्छ होइन उसलाई कन्फिडेन्स दिलाउन सक्नुपर्छ किनभने नेपाल टिमको क्याप्टेन्सी गर्नु भनेको त इट्स एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो होइन सबै जिम्मेवार आफू हुनुपर्छ जितको हारको जेको पनि जिम्मेवारी आफूले लिनुपर्छ होइन त्यो क्याप्टेन्सी तपाईँको अन द फिल्ड मात्रै होइन नि त अफ द फिल्ड पनि धेरै कामहरू हुन्छ कि अब त्यसमा तपाईँ चाहिँ उभिनु अब तपाईँलाई लाग्ला मैले त ग्राउन्डमा राम्रै फिल्ड सेटअपहरू गरेको थिएँ म त राम्रै बनिनु सक्छु तर होइन क्याप जब तपाईँ देशको लिडिङ गरेर जानु सक्नुभयो तपाईँले पछाडि यत्रो हजार करोडौँ मान्छेहरूको चाहिँ आस बोकेर जानुहुन्छ क्या अनि तपाईँले आफूलाई त्यसरी हिँडाउनु पऱ्यो त्यसरी बोलाउनु पऱ्यो होइन अब मिडियाजहरूको कुरा हुन्छ तपाईँले आफूलाई रेडी गर्नु पऱ्यो कसरी केही प्रेजेन्ट गर्ने त्यही भएर क्याप्टेन्सी चाहिँ अन द फिल्ड हामीले देख्यौँ तर अफ द फिल्ड चाहिँ धेरै डेभलपमेन्टको चाहिँ कुराहरू चाहिँ बाँकी छ क्या हजुर मैले यो धेरै ठाउँमा उठाउने गरेको क्यानका पदाधिकारी र प्रशिक्षकलाई पनि म सोध्ने गर्दछु विशेष गरेर जुन तरिकाले नेपालमा महिला र पुरुष क्रिकेटका बिचमा केही सानो खाडल देखिन्छ ग्रेडिङका कुरा गरौँ नेपाली क्रिकेटमा पुरुषको ग्रेड अलिकति सुरु अगाडि गऱ्यो र अहिले एकदमै भनौँ न हाइली पे पनि गरिरहेछ ए ग्रेडलाई 50,000 पे गर्ने महिलालाई एक सुरु त गऱ्यो तर पनि एकदम लोबाट सुरु गरेको छ यसमा देशको प्रतिनिधित्व दुवै टिमले गर्ने हो चाहे महिलाले होस् चाहे पुरुषले होस् तपाईँ आज कप्तानको रूपमा भन्नुपर्दाखेरि क्यानले गरेको सुरुवात ठिकै हो भनेर चित्त बुझाउनुहुन्छ कि हामीलाई पनि पुरुष बराबरकै हक दिनुपर्छ हामी पनि त्यही हिसाबको काम गर्छौँ भनेर लाग्छ के लाग्छ कप्तानको हिसाब होइन त्यो डिफ्रेन्सेसमा चाहिँ म जानु चाहन्दिनँ होइन हामीले जुन क्रिकेट अहिले खेल अब केटाहरू भनेको ओडिआई प्राप्त गरेर उनीहरूले अचिभमेन्ट दिइसके पछाडि उनीहरूको केटाहरूले पनि सुरु गर्दा 5,000 नै थियो मान्छेहरूलाई थाहा छ कि छैन होइन 5,000 नै थियो तर उनीहरूले आफ्नो लेभल बनाइसके पछाडि उनीहरूले त्यो स्यालेरी डिजर्भ पनि गर्छ अब हामीले चाहिँ म डिजर्भ गर्दिनँ चाहिँ भन्दिनँ तर हामीले देशलाई अचिभमेन्ट दिएको छैनौँ नि त हामीले चाहिँ देशलाई दिएको चाहिँ के छौँ त होइन अब खेल्न त हामीले करियर दियौँ तर हामीले ट्रफी त दिनु सकेको छैनौँ नि त अब त्यो नेपाल भनेको रिजल्ट बेस्ड कन्ट्री हो कि रिजल्ट जब दिनुहुन्छ तपाईँको स्पोन्सरसिपदेखि लिएर सबै कुराहरू माथि हुन्छ होइन अनि म चाहिँ त्यही कुराले चित्त किन बुझाउँछु भन्दाखेरि अब एटलिस्ट क्रिकेट एसोसिएसन यत्रो महिना तपाईँको ब्यान्ड हुँदाखेरि कसैले सोचेन नि त तर क्रिकेट एसोसिएसन आउने बित्तिकै होइन केटीहरूलाई पनि ग्रेडिङ गर्नुपर्छ भनेर सुरु त गर्नुभयो अब त्यसरी चाहिँ सिस्टम बस्छ क्या अब होप गरौँ नेक्स्ट इयर उहाँहरूले बढाउनुहुन्छ होला आफ्नो हिसाबले होइन अनि त्यो एउटा पोजिटिभली पनि हरेक क्रिकेट एसोसिएसनको तपाईँको कुराहरूलाई चाहिँ नेगेटिभ भन्दा पनि कतिवटा कुराहरूले उहाँहरूले चाहिँ पोजिटिभ नै गर्नुभएको छ कि अनि मैले चाहिँ चित्त किन बुझाउँछु भन्दाखेरि क्रिकेट एसोसिएसनले वुमेन्स क्रिकेटको लागि चाहिँ धेरै पोजिटिभ कुराहरू गर्नुभएको छ तर त्यही भएर चाहिँ लिडर भएको अनुसारले उहाँहरूबाट अनसेटिस्फाइड चाहिँ म छुइनँ एटलिस्ट सुरु भयो केटीहरूले लकडाउनको बेलामा पैसा हुँदैनथ्यो पैसा आयो सेलेरिजहरू ट्याक्क ट्याक्क बेला बेलामा पठाइदिनु भयो त्यसले चाहिँ हाम्रो जीविका चल्यो हामी त गेम थिएन त्यतिखेर त्यो जीविका त सेलेरीबाट चलेको हो नि त अनि त्यसको लागि चाहिँ थ्याङ्क यू भनेर अब अपकमिङ डेजमा क्रिकेट एसोसिएसनले चाहिँ हाम्रो लागि मोर सेलेरिजको वातावरण चाहिँ गरिदिन्छु भनेर भन्नुभएको छ कि त्यो भनिसक्दाखेरि अब यसमा चित्त बुझाउँदिनँ भन्न चाहिँ अलि नमिल्ला पछिल्लो समय यहाँ पनि एउटा रेस्पोन्सिबिलिटीका हिसाबले देशको क्याप्टन भएकोले यो सोध्नै पर्ने कुरा क्यान र पुरुष क्रिकेटका केही खेलाडी बिच अथवा निवर्तमान कप्तानका र अन्य केही मुख्य खेलाडीका बिचमा विवादको अवस्था सिर्जना भएको छ यसले गर्दाखेरि धेरै फ्यानफुलहरू रुष्ट पनि छन् उहाँहरू पनि चिन्तामा हुनुहुन्छ यस्तो खालको अवस्था सिर्जना कसरी भयो यसको चाहिँ समाधानको पाटो के हुन्छ यहाँलाई के लाग्छ अब मलाई त तपाईँको अब कसरी सिर्जना भयो भन्दाखेरि पनि टेबलमा चाहिँ बस्नु पऱ्यो होइन धेरै लामो भयो अब क्यानको मान्छेहरूले पनि अब प्लेयर्सहरूले पनि अब जे भए पनि हाम्रो अभिभावक हो होइन हामीले कुरा राख्नु पनि पाउँछौँ अनि तपाईँहरू आउनु बस्नुपर्छ भन्न पनि पाइन्छ होइन अब यसको एउटै मात्रै अहिलेको धेरै लामो लगेर यसलाई चाहिँ धेरै क्रिटिसाइज गर्नु भन्दाखेरि उहाँहरूले चाहिँ एक आपसमा होइन समझदारी गरेर प्लेयर्सहरूले पनि अब अलिकति बुझेर कोड अफ कन्डक्टको कुराहरू नकाटेर होइन कोड अफ कन्डक्टमा जे छ अब हामीले कन्ट्र्याक्ट साइन गरेपछि त्यो चाहिँ हामीले मान्ने नै पर्छ होइन किनभने क्रिकेट एसोसिएसनले पहिले नै साइन गरिसकेको हुन्छ नि त कुराहरू अब त्यो कुराहरू पनि मान्छेहरूले बुझ्नुपर्छ होइन अनि त्यो हुँदाखेरि चाहिँ मेरो नजरमा चाहिँ अब उहाँहरूले चाहिँ त्यही बसेर नै यो कुरा समाधान गर्दा चाहिँ छिटो हुन्छ अब प्लेयर एकतिर क्रिकेट एसोसिएसन एकतिर भयो भने चाहिँ झन् लम्बी नै हो र क्रिकेट नै क्रिटिसाइज हुने हो होइन अब दुवै पक्षले खेलाडीले पनि देशकै लागि खेल्ने हो क्रिकेट एसोसिएसनले पनि खेलाडीलाई प्रोटेक्ट गर्नुको लागि नै बस्ने हो होइन अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एक आपसमा समझदारी गरेर
यो धेरै ठुलो इश्यू पनि हैन के धेरै ठुलो इश्यू पनि हैन अब वहाँहरूले चाहिँ बसेर रेक्टिफाई गर्नुभयो भने चाहिँ प्लेयर्सको नै कुरा क्रिकेट एसोसिएसनको प्लेयरले सुन्नुपर्छ हैन अनि त्यो हुँदाखेरि अब के लाग्छ भन्ने हिसाबले जाँदा चाहिँ यो ठिक होला जस्तो लाग्छ मलाई चाहिँ तपाईँ यति परिपक्व कुरा गर्नुहुन्छ कप्तान हुनुहुन्छ कोड अफ कन्ट्याक्टमा यहाँले पनि साइन गर्नुभएको छ यत्रो रेस्पोन्सिबिलिटी लिएर अगाडि बढिरहनु भएको छ को दोषी जस्तो लाग्छ यहाँलाई क्यान हो दोषी अथवा हाम्रो चारजना खेलाडीहरू दोषी को दोषी हो मुख्य दोषी को जस्तो लाग्छ होइन यसमा दोषी भन्दाखेरि पनि मिसअन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ मलाई चाहिँ होइन खेलाडीलाई पनि दोष लाउन मिलेन उनीहरूले यत्रो वर्ष खेलेको छ अब क्रिकेट एसोसिएसनले पनि आएदेखिको चाहिँ क्रिकेटलाई नै राम्रो होस् भनेर धेरै कामहरू पनि गरिराख्नु भएको छ होइन अप्रिसिएसन होला अब धेरै अप्रिसिएसन नभए पनि उहाँहरूले चाहिँ अप्रिसिएसनवाला काम चाहिँ गर्नुभएको छ कि अब प्लेयर्सलाई जहिले पनि सबै कुराले चित्त बुझ्छ भन्ने हुँदैन कि कतै न कतै कतै न कतै हुन्छ त्यो एसोसिएसनबाट पनि आउँछ प्लेयर्सबाट पनि आउँछ होइन मैले त्यही भने मलाई चाहिँ दोषी कोही पनि लाग्दैन होइन एउटा सानो मिसअन्डरस्ट्यान्डिङ हो अब प्लेयर्सले पनि आफ्नो कुरा उठाएको हो क्यानले पनि स्पष्टीकरण माग्दाखेरि चित्त नबुझ्दाखेरि अब यो स्टेप चालेको हो होइन अब त्यो चाहिँ उन उहाँहरूकै कुरा हो उहाँहरूले अब कसरी प्रेजेन्ट गर्नुभयो अब मैले बोल्ने भन्दा नि उहाँहरूले चाहिँ आफ्नो कुराहरू राख्नु पऱ्यो कि अब जति मैले सुनेको छु क्रिकेट एसोसिएसनलाई प्लेयर्सको स्पष्टीकरण त्यति क्लियर आएको छैन होइन त्यही भएर मैले अब यसरी खुलेर यस्तो हो भनेर त मलाई पनि थाहा छैन तर मलाई चाहिँ एउटा सानो मिसअन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ कि समाधान छिट्टै हुन्छ भन्ने आशामा हुनुहुन्छ हजुर एकदमै अब डेफिनेटली अब हामीले पनि हाम्रो तर्फबाट क्रिकेट एसोसिएसनले त्यही भन्नुपर्छ कि उहाँहरू हाम्रो अभिभावक हो होइन अब क्रिकेटलाई क्रिटिसाइज हुँदाखेरि हामीलाई पनि दुःख नै लाग्छ अब मेल क्रिकेटर होस् कि फिमेल क्रिकेटर होस् अब दुःख चाहिँ दुःखै लाग्छ क्रिकेट क्रिटिसाइज भइरहेछ नि त अनि त्यो हुँदाखेरि हाम्रो पनि रिक्वेस्ट त्यही हो कि अब दाईहरूले पनि अब बुझेर होइन यता एसोसिएसनको मान्छेहरूले पनि बुझेर छिटै समाधान गरेर अब अपकमिङ जुन म्याचेस छ त्यसमा चाहिँ फोकस गरेर हामीलाई चाहिँ त्यो म्याचेसबाट रिजल्टको लागि एक्सपेक्टेसन धेरै छ होइन धेरै फ्यानहरूले मैले देखेँ पेजहरूमा अनि त्यसको लागि चाहिँ अघि बढौँ भन्ने चाहिँ हाम्रो पनि सजेसन हो रुबिनाजी हामी अन्तिमतिर पनि छौँ यहाँले मिठो कुराकानी गरिदिनु भयो जतिको राम्रो खेल्नुहुन्छ जतिको राम्रो कप्तानी गर्नुहुन्छ त्यति राम्रो प्रखर र वक्ताको रूपमा पनि यहाँलाई मैले प्रस्तुत गरेँ अथवा लिएँ यो खालको चाहिँ कसरी सम्भव हुन्छ एउटा राम्रो चाहिँ वक्तित्व कलामा भाग लिएको वक्ताले बोले जस्तो गर्नुहुन्छ यो क्रिकेट करियरमा यो नेतृत्व सम्हाल्दै गर्दा आफै डेभलपमेन्ट भएको हो कि यसको लागि पनि मिहिनेत गर्नुपर्छ कि के लाग्छ यहाँलाई मेरो चाहिँ यो आफै डेभलपमेन्ट भएको म फर्स्ट खेलेर आउँदाखेरि चाहिँ म बिरदाईको पछाडि हुन्थेँ होइन बिरदाईले अगाडि अगाडि जानु न भन्थेँ क्या मैले मलाई याद छ अझै पनि त्यो 5 विकेट लिँदाखेरि यो पल्सर अवार्डमा म सेलेक्ट भएको थिएँ अनि मैले एउटा स्पिच भन्नुपर्ने थियो मैले त्यहाँ टाइम दिएको थिएँ 5 मिनट होइन मैले त्यो स्पिच पढ्न मैले 20 मिनट कि 25 मिनट चाहिँ मैले टाइम लगाइदिएको थिएँ एकदमै सिभरिङ गरेर मैले पढेको थिएँ कि अझै पनि मलाई धेरैजना काठमाडौँमा न्युज रिपोर्टरहरूले चाहिँ त्यही भन्नुहुन्छ रुबिना त्यतिखेरको रुबिना र अहिलेको रुबिना चाहिँ धेरै नै चेन्जेस आएको छ भन्नुहुन्छ अब यो भनेको त्यही अब आफूमा रेस्पोन्सिबिलिटी थपिसके पछाडि मैले भने नि म क्रिकेटको थ्रुबाट राम्रो मान्छे पनि हुन चाहन्छु होइन प्लेयर भएर मान्छेहरूले भन्छ नि प्लेयर भएर के तिमीहरूले के कमाउने हो र प्लेयरको जिन्दगी छैन नेपालमा प्लेयरको स्ट्याटसै छैन भन्ने कुराहरू हुन्छ नि त तर होइन प्लेयर भइसके पछाडि धेरै कुराहरू सिक्ने अपर्च्युनिटी आउँछ कि तर त्यो प्लेयरमाथि डिपेन्ड हुन्छ अब तिमीले कसरी सिक्छौ भन्ने कुरा पनि हुन्छ मैले चाहिँ बिस्तारै आफूलाई ढाल्दै जाँदाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ डेभलपमेन्टको फेजमै आएको तपाईँ क्रिकेटर नभइदिएको भए के हुन्थ्यो अथवा के हुन्थ्यो जस्तो लाग्छ अहिले भनौँ न एक तरिकाले हुन त स्वर कल्पना हो त्यो के हुन्थ्यो जस्तो लाग्छ होइन म खेलाडी चाहिँ खेलाडी नै हुन्थेँ होइन मैले सानैदेखि स्पोर्ट्स नै चुज गरेँ अब स्कुल लेभलमा पनि म पहिला भलिबल खेल्थेँ होइन भलिबलदेखि चाहिँ सुरु गरेको हो मैले खासमा स्कुलमा चाहिँ अनि टेबल टेनिस पनि खेल सबै गेममा पार्टिसिपेट हुने क्या म अनि एकचोटि चाहिँ यो 5 राष्ट्रिय खेलकुदको बेला होला मेरो सेलेक्सन भएको अनि त्यतिखेर भलिबल पनि थियो क्रिकेट पनि थियो अनि भलिबल पनि नेसनल खेल्ने मलाई आएको थियो कि अपर्च्युनिटी अनि त्यतिखेर चाहिँ मैले आफ्नो बाटो चुज गरेँ मैले त्यो कोचलाई चाहिँ होइन म क्रिकेटै खेल्छु भनेर म क्रिकेटतिर लागेर अनि त्यही बेलादेखि मैले आफ्नो जर्नी चाहिँ सुरु गरेँ के यो कप्तानी यत्रो खालको जिम्मेवारी देशको जिम्मेवारी सम्हालौँला भनेर लागेको थियो सुरुवातमा जब करियर नै सुरु गर्नुभएको थियो यति छिटो जिम्मेवारी प्राप्त होला र यति लामो समयसम्म नेपाली क्रिकेट टिमको कप्तान बनाउँला भनेर सोच्नु भएको थियो क्याप्टेन्सी चाहिँ सोचेको थिइनँ डेफिनेटली अब फर्स्टमा त नेपाली टिममा पर्ने नै मेरो लागि ठुलो कुरा हो होइन
अब नेपालको जर्सी लगाएर कसरी खेलिन्छ होला के अब ठुल्ठुलो नामहरू चाहिँ नै अब मान्छेले नचिने पनि हामी क्रिकेटमा छिरिसकेपछि त त्यो त्यहाँ को को ठुल्ठुलो नाम हुन्छ भन्ने कुरा त थाहा हुन्छ नि त अनि निरा रितु कनौजिया अनि तपाईँको नेरी थापाहरूको बिचमा पर्नु नै मेरो लागि फर्स्टमा ठुलो अचिभमेन्ट थियो अनि अब खेल्दै जाँदाखेरि त्यो रेस्पोन्सिबिलिटी चाहिँ मैले धेरै छिटो नै पाएको हो होइन अब त्यतिखेर चाहिँ मैले सोचेको चाहिँ थिइनँ मलाई चाहिँ अब यति छिटो क्याप्टेन्सीको जिम्मेवारी मैले पाउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ महिलाहरूलाई पुरुषको दाजुमा घरको जिम्मेवारी परिवारका कुराहरू समाज सबै कुराहरूलाई त्यागेर यसरी खेल जीवनमा आबद्ध हुन सजिलो छैन आगामी दिनमा नेपाली क्रिकेटको महिला क्रिकेटको भविष्य कस्तो देख्नुहुन्छ यहाँले अब भविष्य हामीले नै बनाउने हो होइन अब कस्तो देख्छु भन्दाखेरि नै मैले अब कसरी लिएर जानु सक्छु भन्ने कुरा पनि हो अहिले हाम्रो करेन्टमा हाम्रो टिम एकदमै राम्रो छ ब्यालेन्स छ होइन अब यतिखेर नै हो हामीले पछाडि ढकेल्ने हो कि यही टिमलाई बुस्ट गरेर अगाडि लाने हो अब यो रेस्पोन्सिबिलिटी चाहिँ हामीले क्रिकेट एसोसिएसन पनि सल्लाह गरेको छौँ होइन कसरी चाहिँ गेम छैन भने पनि हामीहरू कसरी चाहिँ एउटा इन्टरनेसनल म्याच नेपालमा अहिलेसम्म भएको छैन गराउनुहोस् भनेर पनि भनेछौँ त्यसमा एकदमै पोजिटिभ हुनुहुन्छ होइन एसोसिएसनको मान्छेहरू पनि अब मैले मेरो भनाइ त्यही हो गेम कुर्नुभन्दा पनि गेम कसरी ल्याउने अनि धेरै गेम कसरी खेल्ने भन्ने हामीहरूको भनाइ हो अनि त्यही भनाइ चाहिँ हामीले क्रिकेट एसोसिएसनसँग सेयर गरेको छौँ होइन उहाँहरूले चाहिँ पोजिटिभ रेस्पोन्स दिनुभएको छ अब होपफुली यो जुन हाम्रो अहिले स्क्वाड छ त्यसमा अलिअलि मात्रै चेन्जेस गरेर अनि अब राम्रो प्लेयर जो छ त्यसलाई त हामीले पिक गर्नुपर्छ होइन अनि पिक गरेर अब त्यही स्क्वाडलाई चाहिँ राम्रोसँगले म्याच एक्सपोजर धेरै गराएर अर्को टुर्नामेन्टमा एक महिना होइन वर्षैदेखिको रेडी गरेर चाहिँ बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ उमेर समूहमा जस्तो पुरुषको भन्दा महिलामा अन्डर 14 अन्डर 17 अन्डर 19 जस्तो अलिक कम हुने जस्तो देखिन्छ यसको लागि केही प्रशिक्षकसँग क्यानसँग कुराकानी गर्नुभएको छ होइन हामीले कुरा गऱ्यौँ यो जहिले ज अहिले भर्खरै क्रिकेट अन्डर 19 भयो केटाहरूको अब लगत्तै केटीहरूको पनि हुनु लागेको छ क्रिकेट एसोसिएसनले गराउन आँट्नु भएको छ होइन अनि क्रिकेट एसोसिएसन अन्डर 16 पनि प्लान गर्दै हुनुहुन्छ अब होपफुली तपाईँको यो एक दुई महिनाभित्र नै भन्दै हुनुहुन्थ्यो होइन तर केटीहरूको अन्डर 19 चाहिँ हुँदैछ त्यो चाहिँ हामीलाई आएको छ मेसेज राष्ट्रको जर्सी लगाएर सिमाना पारी कट्दै गर्दा र विदेशी भूमिमा देशलाई सम्झेर खेल्दै गर्दाको अनुभव कस्तो हुन्छ त्यो त एकदमै डर हुन्छ डर हुन्छ होइन अब प्रेसर पनि हुन्छ अनि प्राउड मोमेन्ट हो त्यो भनेको आफ्नो चाहिँ गाना नेसनल एन्थम बाहिर देशमा बज्नु अनि प्लस हाम्रो जुन पभिलियनमा नेपालको ठुलो झन्डा राखेको हुन्छ नि त अनि त्यो फरफराउँदै गर्दाखेरि चाहिँ म फिल्डबाट पनि कतिचोटि हेर्छु फ्ल्यागलाई चाहिँ होइन अब कति बेला म्याच हातबाट गएर हुन्छ या फेरि कति बेला म्याच आफ्नो हातमा हुन्छ त्यतिखेर चाहिँ पछाडि हेर्दाखेरि त्यो एउटा एक खालको कन्फिडेन्स दिन्छ क्या होइन रुबिना एकछिन आफूलाई चाहिँ हुन्छ एकछिन भनेर त्यसले चाहिँ मलाई मोटिभेट गर्छ जस्तो लाग्छ मलाई होइन सो त्यो चाहिँ हामी सबै चाहे नेपालदेखिको विदेशमा काम गर्नु जानुभएको दाजुभाइ नै किन नहोस् होइन हामी खेलाडी नै किन नहोस् त्यो सबैको लागि चाहिँ एउटा प्राउड मोमेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अन्तमा रुबिनाजी आजसम्म फुर्सदमा अलि लामो गफगाफ गरिदिनु भयो हामीलाई यो तपाईँसँग कुराकानी गर्ने रहर पनि त्यो दुई वर्ष अगाडि हामीले धनगढीमै तपाईँसँग कुराकानी गरेका थियौँ होइन नेपाली क्रिकेट फलो गर्ने चाहे यसलाई पुरुष र महिला भनेर नदाजौँ विभिन्न तरिकाले कसैले पुरुष क्रिकेटलाई मन पराउँछ कसैले महिलालाई मन पराउँछ नेपाली क्रिकेट प्रेमीहरूका लागि उदाहरण बनिदिनु भएको छ लामो समय नेपाली क्रिकेट अझ यो खेलभन्दा पनि खेलिसकेपछि पनि यहाँको योगदानको आवश्यक छ नेपाली क्रिकेटलाई अब सक्रिय क्रिकेट कति वर्ष खेल्छु जस्तो लाग्छ यहाँलाई म चाहिँ दुई वर्ष भनौँ या फेरि 1.5 इयर धेरै चाहिँ म खेल्न सक्दिनँ होइन अब मान्छेले देख्दाखेरि त रुबिनाले अझै 5 वर्ष खेल्नु सक्छ भनेर भन्छ होला तर अब आई नो माई बडी आइ एम गेटिङ विक अब चाहिँ अलिअलि होइन तर पनि म कोसिस गरिरहेको छु अझै स्ट्रङली प्रेजेन्ट गर्ने ताकि यङ्स्टरहरूलाई चाहिँ अझै पुस गर्नु छ क्या मैले होइन अनि त्यो हुँदाखेरि चाहिँ आफूलाई अहिले नै ढाल्न चाहिँ म ढाल्दिनँ सो मोर भनौँ न 1.5 इयर या 2 इयर्स चाहिँ म अझै खेल्छु त्यसपछि घरजम गएर मजाले बस्ने होइन त्यसपछि पनि एउटा गोल छ मेरो कि आफ्नै एरियामा चाहिँ एउटा एकाडेमी सञ्चालन गर्ने जहाँ चाहिँ वुमेन्स क्रिकेटलाई चाहिँ स्पेसियली फ्री अफ कस्ट सिकाउने के फ्री अफ कस्ट सिकाएर अब जहाँ चाहिँ त्यो दुर्गम ठाउँबाट केटीहरू हामी ल्याउन सक्दैनौँ नि पैसा नभएर त्यो केटीहरूलाई चाहिँ होस्टेलको फेसिलिटीसँगै चाहिँ म एउटा राम्रो एकाडेमी सञ्चालन गरेर
अनि देशको लागि प्लेयरहरू चाहिँ उत्पादन गर्छु भन्ने चाहिँ छ मेरो इन्टेन्सन। कस्तो राम्रो योजना, यहाँको योजनाले साकार रूप लियोस् र भोलि अब सम्भवतः अहिले म्याच कसको को फाइनल पुग्यो त्यो हामीले देख्न पाएका छैनौँ, जुन टिम भए पनि यहाँको टिम फाइनल पुगिसकेको छ। अघिल्लो पटकको महिला राष्ट्रिय प्रतियोगिता पिएमकोमा पनि यहाँ च्याम्पियन हुनुभएको थियो यहाँको टिम, भोलि पनि यहाँको टिम च्याम्पियन बनोस् यति महत्त्वपूर्ण समय दिएर हामीसँग कुरा गर्नुभयो रुबिनाजी, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। अनि त्यही हो अब तपाईँहरू मिडियालाई चाहिँ म स्पेसली बिइङ एज अ लिडर सबैजना कलेक्टिभली म थ्याङ्क यू भन्छु होइन। जुन बेला हामीलाई क्रिकेट एसोसिएसन नहुँदा कसैले नसोध्ने तर एटलिस्ट कसै न कसैले फोन गरेर रुबिनाजी के छ कस्तो हुँदैछ वुमेन्स क्रिकेट कुन हालतमा छ भनेर चाहिँ सोध्न हुन्थ्यो होइन, त्यसले चाहिँ मलाई एकदमै धेरै इन्सपायर गर्थ्यो। एटलिस्ट कुनै यस्तो हुँदो रहेछ कि अब कोही बेला कोही नहुँदाखेरि कसैले फोन गर्दैन त्यो धेरै मोटिभेसन हुने रहेछ होइन। अनि न्युज पनि अब वुमेन्स क्रिकेट भनौँ न स्पोर्ट्समा सबैभन्दा धेरै न्युज पनि क्रिकेटकै आएर हुन्छ होइन, त्यसमा सँगसँगै वुमेन्स क्रिकेट पनि आएर हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरू यसरी मेहनत गरेर आउनुहुन्छ, अब हाम्रो कुराहरू सबै माझ पुर्याउनुहुन्छ अनि मान्छेले बल्ल बुझ्छ यस्तो रहेछ भनेर, अनि त्यसको लागि चाहिँ कलेक्टिभली म तपाईँको आफ्नो पर्सनली मिडिया अनि सबैजनालाई चाहिँ यहीँबाट म थ्याङ्क यू भन्न चाहन्छु। हस् धन्यवाद छ यहाँलाई। थ्याङ्क यू।